कोसी प्रदेशको मुख्यमन्त्रीमा दोस्रो पटक नियुक्त भएका उद्धव थापाले लिएको विश्वासको मत असंवैधानिक भएको प्रारम्भिक ठहर गर्दै सर्वोच्च अदालतले आदेश दिएसँगै कोशीको बजेट शून्यताको अवस्थामा पुगेको हो गत जेठ बत्तीस गते तत्कालीन मुख्यमन्त्री हेकमत कुमार कार्की नेतृत्वको सरकारले अध्यादेश मार्फत बजेट ल्याएको थियो उक्त बजेट प्रदेशसभा कसार चौध गते बसेको बैठकमा पेश भएको थियो अध्यादेश पेश भएको साठी दिन भदौ दशभित्र प्रतिस्थापन विधेयक मार्फत प्रतिस्थापन गर्नुपर्ने थियो तर सर्वोच्च अदालतले थापा नेतृत्वको सरकारलाई दीर्घकालीन निर्णय नगर्न आदेश दिएसँगै प्रतिस्थापनको अवस्था समेत टरेको हो हाल कोशीमा बजेट होलिडेको अवस्था